के तपाईलाई थाहा छ बिना औषधि र कुनै किसिमको थेरापी नै प्रयोग नगरिकन पनि माइग्रेन अनि मनोरोग र मानसिक रोग जस्तै डिप्रेसन एन्जाइटी एन्जाइटी डिसअर्डर ओसिडी इन्सोमेनिया आदि जस्ता समस्याहरूलाई युनिक मेडिटेशन सेन्टरले कम्प्लिट रूपमा निको पार्दै आएको छ त्यो पनि मात्र एउटा विशुद्ध ध्यानको पद्धतिबाट एउटा यस्तो ध्यान जसलाई नेपाल हेल्थ रिसर्च काउन्सिलले समेत वैकल्पिक औषधिको रूपमा युनिक मेडिटेशनलाई प्रमाणित गरेको छ त्यसकारण यदि तपाई पनि माइग्रेन डिप्रेसन एन्जाइटी ओसि न्द्राका साथै प्यानिक एट्याक भइराख्ने जस्ता समस्याबाट पीड़ित हुनुहुन्छ भने एकपटक युनिक मेडिटेसनमा आउनुहोस् र यस्ता समस्याबाट मुक्ति पाउनुहोस् हाम्रो विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला यहाँ अगाडि के के मेरो एकदम यो हात खुट्टा गल्ने नि लाग्ने भुडी ढाड्ने एकदम पाखाला चल्ने रिङट्ट चल्ने अनि धेरै धेर लाग्ने अनि हात खुट्टा गल्ने अनि मैले त्यो तरकारी किनेर ल्यायो भने म तल बजारमा गएर तरकारीहरू किनेर ल्याएर दुधहरू किनेर ल्याएर माथि पान तलामा पुग्दा म हात खुट्टा गलेर कति ठाउँ भिसाउँदै भिसाउँदै पुग्नु पर्थ्यो यहाँ आएर त मलाई त यो पखाला चल्ने रह रह हारायो हात खुट्टा गल्ने नि हरायो रह रिङटा चल्ने हारायो एकदम जहाँ भन्यो म त्यहीँ भुक्लो बुक्लो सुत्ने त्यो पनि हारायो अन्त त्यहाँदेखि यो हातखुट्टा चाहिँ गलेर गलेर सेलाक्कै हुन्थ्यो त्यो पनि हरायो अन्त त्यहाँदेखि त अन्त कति जाँगर पो चल्नु थाल्यो म त भर्खरको बाह्र वर्षी केटी जस्तो पो हुन थाल्यो अन्त शान्ति पो भइसकिरहेको छ मन लाग्दैन मन लाग्दैन ए म त हिजो त माथि त दुई भारी जति साग टिपेर गुन्द्रुक बोलाउनु भनेर सुगाइ पो राखेको छु कति खुसी कति खुसी के भन्नुहुन्छ त हाम्रो गुरुलाई त्यसो भए तपाईँ गुरुलाई म त कस्तो धेरै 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 मुरी मुरी धन्यवाद दिन्छु परिचय दिनुहोस् न कहाँबाट आउनुभयो मेरो नाम रूपा राउत हो म अर्जुन धारा झापा अर्जुन अर्जुनधारा तिनमा बस्छु त्यहाँबाट चाहिँ म झापाबाट यहाँ उपचारको लागि आएको हो कहीँ जानु भएन उपचारमा बिसको उन्नाइस सय भएन औषधि खाएर कहिले कन्ट्रोल चाहिँ मलाई भएन म कति आइसकेँ दुई वर्ष दुई वर्ष भयो यस्तै पीडित भएर म बसेको रात दिन निन्द्रा नभएको मलाई रात न दिन जस्तो लाग्छ रातै नआओस् जस्तो लाग्थ्यो मेरो लागि मलाई चाहिँ लाग्थ्यो बाँच्छु जस्तो पनि लाग्दैन थियो मलाई कहिले पनि दबाई खाएर पनि कहिले उयो कन्ट्रोल भएन सुगर जहिले बढ्ने कहिले उयो गर्ने तपाईँलाई यहाँ आएर जुन युनिक मेडिसनमा आएर आफ्नो उपचार गर्नुभयो होइन के के कुरा यहाँ उपचार गरेपछि निको भयो यहाँ आइकेपछि मलाई खुट्टा पोल्नु छोडेको छ हुत्याउनु छोडेको छ सुगर सुगरमा मेरो धेरै कन्ट्रोल भइरहेको छ मलाई हस्पिटलबाटै डक्टरले नै छक्क यहाँ टिचिङको डक्टरमा गर्दै थिएँ उहाँहरू नै छक्क पढ्नुहुन्थ्यो तपाईँको के खालको सुगर हो मैले तपाईँको त बुझ्नै सकिनँ तपाईँको कि यस्तो सुगर कहिले कन्ट्रोल हुन्न भनेर डक्टरले मलाई कति भन्नुभयो भयो तर अस्ति जाँदाखेरि अचम्मै मान्नु भयो यति छिटो कसरी घट्यो तपाईँको सुगर अब पनि सुगर घट्यो भने तपाईँलाई म औषधी फेरि घटाइदिन्छु भन्नुभयो एउटा औषधि त्यतिखेरै काटिदिनु भयो अनि त्यो हिँड्दाखेरि हुत्याउँथ्यो कमजोर भएको फिल हुन्थ्यो मलाई राति निन्द्रा लाग्दैन थियो बन्दै नै लाग्दैन खटपट्टि बढी कहिले उज्यालो हुन्छ त्यो पनि मलाई राम्रो भएको छ अहिले पक्का भन्नुभयो पक्का हो यो कुरा चाहिँ तपाईँ खुसी हुनुहुन्छ त्यसमा एकदम खुसी छु तपाईँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो अरे सर्वप्रथम नमस्ते मेरो परिचय भन्नु पहिलो घर बर्थ महोत्तरी बर्थ दिवस आठ नौ हो यहाँ आएपछि मलाई फर्स्ट अफ अल त निन्द्रा पनि लाग्नु थालेछ अर्को अर्को कुरा भन्नुपर्दाखेरि आत्मबल बढ्यो यो नकारात्मक सोचहरू त्यो आउन छोडेछ अरू अब भन्नुपर्दाखेरि ग्यास्ट्रिक पनि अलि के राम्रो भयो झर्को लाग्ने अनि हात हातखुट्टा झमझमाउने रिँगो लाग्ने आँखा आँखा उयो धमिलो देख्ने यो सबै राम्रो भएको छ मलाई अनि कन्फ्युज भएर अब ढोका लगाए पनि फेरि लायो कि लाएन त्यस्तो बिर्सिने बानी थियो अहिले मेरो मेमोरी पावर भनेको अहिले एकदम राम्रो भएको छ अहिले कुरा कुनै कुरा एकचोटि हेऱ्यो भने याद हुन्छ मोबाइल नम्बरहरू पहिला याद गर्नु सक्थेन अहिले यहाँ मेडिटेसन गरेको एक दिनले एकचोटि भनेको मोबाइल नम्बर मलाई ठ्याक्कै याद हुन्छ मलाई जस्तो यो जुन अनिन्द्रा हुने ग्यास्ट्रिक सम्बन्धी यो मनरोग सम्बन्धी जति पनि हुनुहुन्छ यो अल नेपाल विश्वमा उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो मि युनिक मेडिटेसन यहाँ आउनुहोस् यहाँको उपचार पद्धति हेर्नुहोस् राम्रोसँग उपचार गराएर एकचोटि उपचार गर्ने मौका पनि दिनुहोस् उहाँहरूलाई यहाँ आउनुभयो भने तपाईँहरूको पनि रोग पक्का ठिक हुन्छ यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म पशुपति अधिकारी घर चाहिँ अर्खाँची होइन अहिले बस्ने चाहिँ यहाँ मैपी मन्दिर निर कस्तो भइरहेको युनिक मेडेसनमा अहिले अहिले त मलाई सबै ठिक भइसक्यो होइन यहाँ आएर तपाईँले के के कुरा निको भयो त हन्ड्रेड पर्सेन्ट मैले पहिला पावरलाई चस्मा लगाउँथेँ अहिले चस्मा लगाउनु पर्दिनँ घोँडाहरू दुख्थ्यो घोँडाहरू पनि दुख्न ठिक भयो खाना राम्रोसँग डाइजेस्ट हुँदैन थियो त्यो ठिक भयो अनि शरीरहरू पोल्ने कुराहरू नराम्रो दिमागमा कुराहरू एउटै कुरालाई सोचिराख्ने त्यस्तो एउटै कुरा दिमागमा खेलिराख्ने थी, भन्ने हुन्थ्यो त्यो ठिक भयो मलाई बेला बेलामा पेनिक एट्याक हुन्थ्यो अहिले त्यस्तो केही पनि छैन सन्सार तपाईँ खुसी हुनुहुन्छ त अब खुसी नि अब यस्तो त्यति उपचार गर्दा पनि सन्त नभएको चिज अब यस्तो यो युनिक मेडिटेसन नभएको भए त यो त अब लाइफ त्यतिकै ड्यामेज हुन्थ्यो होला नि त यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म माधव प्रसाद गौतम काभ्रे पनौतीबाट कस्तो भइरहेको छ खास यहाँको समस्याहरू चाहिँ के के हो मेरो समस्या चाहिँ यो निन्द्रा नआउने मनमा कुरा बढी खेल्ने छटपट हुने आत्मबल एकदमै कमजोर महसुस हुने छाती गरम हुने मनमा धेरै कुरा खेल्ने सानो कुरा तिल जत्रो कुरालाई चाहिँ पहाड जत्रो भएर सोच्ने खानामा खानामालोचिउने छटपट हुने आत्मबल एकदमै कमजोर भएको महसुस हुने कति वर्ष पुरानो समस्या हो यहाँको मलाई यो सुरु भए त पन्ध्र बिस वर्ष अघिदेखि नै भयो यस्तो के के कुरा पूर्ण रूपमा निको भयो अब मलाई त्यो आत्मबलको जुन कमजोर थियो त्यो पुरै हरायो त्यो छटपटी हुने डा हुने डर लाग्ने त्यस्ता कुराहरू पूर्ण रूपमा ठिक भइसके पक्का भन्नुभयो एकदम तपाईँ खुसी हुनुहुन्छ त अब एकदम म धेरै खुसी छु यसमा तपाईँ जस्तै हाम्रो नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मनोरोगको समस्या छ कहीँ गएर पनि निको भएको छैन होइन उहाँहरूलाई चाहिँ हाम्रो टेलिभिजनको माध्यमबाट तपाईँ के भन्न चाहनुहुन्छ जसलाई यस्तो यो मनोरोगको समस्या छ उहाँहरू धेरै यो मनोरोगले ग्रसित भइसकेकाहरूलाई चाहिँ यस्तो आफूलाई कहाँ जाने के थाहा हुँदैन जो उहाँको अभिभावक हुनुहुन्छ होइन घर परिवारले चाहिँ डक्टर कहाँ लानुभन्दा यो मेडिटेसन यो यसतिर ल्याइदिएदेखि दे, धेरै राम्रो हुन्छ भन्ने चाहिँ मैले अनुभव गरेँ र जो यस्ता जो हुनुहुन्छ म जस्तै रोगीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आउनुहोस् यहाँको यो पद्धतिबाट उपचार गराउनुहोस् तपाईँ पूर्ण रूपमा ठिक हुनुहुन्छ जीवन एकदमै राम्रो हुन्छ तपाईँहरूको यो यसमा आउनुहोस् म आएँ मैले उपचार गरिराखेको छु मलाई धेरै सुधार भइसक्यो धेरै राम्रो छ तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु बुवाको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो बुवा म कुलेश्वर हो हजुरलाई के के हुन्थ्यो आफ्नो शरीरमा हुने कुरा भनिदिनुहोस् एकचोटि खाने रुचि नहुने अनि चाहिँ छाती पोल्ने अनि चाहिँ जिसा रोक्ने अनि पेट पेट पनि दुख्ने एकदम गोलमाल हुने तपाईँलाई के के राम्रो भयो त्यसो भए यहाँ आएर यहाँ चाहिँ छाती गराउने छाटी पर्ने बाँडो पनि निको भयो पेट दुख्ने त्यो सबै सबै ठिक हो तपाईँ खुसी हुनुहुन्छ त अब त्यसो भए खुसी छु यहाँ आएर चाहिँ अब सबै भयो त हसल्नु गएर अब चाहिँ मैले केही राम्रो हुनु पाएन जान बरबाहरूले रोकेर मात्र यहाँ नआएको न यहाँ ना आएको भए निको भए सिकुवाला जानपरिवारले त तपाईँले यहाँ हुँदैन भनेर विश्वास लगाएर जानी नदिने अँ जानी नदिने भने विश्वास नलागेको अब म अब गएर मेरो कुरा भनिदिन्छु नि अहिले विश्वास लगाएर जानपरिवारलाई अब विश्वास लाग्यो हो लाग्नु पर्छ नि अब म ठिक भएर आएपछि त उनीहरूले विश्वास गर्छ नि होइन तपाईँ यत्रो वर्षसम्म यहाँ आउनको लागि एकदम प्रयासरत रहनुभयो होइन परिवारले चाहिँ विश्वास गर्नुभएन अहिले आएर तपाईँ यहाँ निको हुनुभयो भनेर भन्नुभएको छ तपाईँ खुसी हुनुहुन्छ त अब म त्यो अब परिवारलाई चाहिँ नि अब म गएर परिवारलाई त भन्छु नि भएको कुरा आ, यो मलाई सन्चो भएको कुरा सबै कुरा पाउँछु नि अब विश्वास त लाग्नै पर्छ नि भनेपछि तपाईँ खुसी हुनुहुन्छ अहिले ठिक छ म खुसी छु यहाँ कहाँबाट आउनुभयो यहाँको परिचय दिनुहोस् नलिन्द्र बहादुर गुरुङ कति वर्षदेखि तपाईँले समस्या सुरु भयो रोग कति वर्षदेखि लाग्यो रोग त धेरै भयो हजुर तिस वर्ष भयो तिस वर्षसम्म कहीँ उपचार गर्न जानु भएन दुनियाँ गरे हजुर तपाईँलाई युनिक मेडिटेसनमा आएर मेडिटेसन गरेपछि हजुर के के कुरो निको भयो भन्नु छ न डाँडी पहिला नम्बर त टाउको डम्मै हुने आँसु आउने आँखाहरू ओ मुख पनि परर गर्ने अनि घरिघरि यस्तो सुनेको जस्तो हुने हिँड्नु नि नसक्ने थियो पक्का दुई दुईवटा लौरोले टेक्थ्यो त्यसमा अँ अहिले चाहिँ एउटा लौरोले मात्रै हिँड्छु बुढो मान्छे के गर्ने अहिले सजिलै छ हिँड्न सक्नुहुन्छ सजिलै हिँड्छु आँसु निको भयो सबै कुरो निको भयो अहिले त त्यसो भए निकै छिटो हुनुभएको छिटो भइहाल्छ खुसी हुनुहुन्छ त अब खुसी हजुर धेरै धेरै खुसी छु म तपाईँलाई यहाँ निको भएको नाताले हाम्रो टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ म जस्तै बिमारीहरूलाई पनि यस्तो बिमारी भयो भने यहाँ यहाँ आउनुहोस् र तपाईँहरू निको हुनुहुन्छ सबै टेलिभिजन हेरिरहेका सबै चाहिँ महानुभावहरूलाई के भन्न चाहन्छु भन्दा सिधै यहाँ आउनु पर्दैन तपाईँहरू जुन डक्टरको उपचार गरिरहनु भएको छ गराइरहनुहोस् गरा जहाँ आयुर्वेद गरा जा औषधीहरू खाइरहनु भएको छ खाइरहनुहोस् होइन जहाँ चाहिँ झारफुक गरिरहनु भएको छ गर्नुहोस् केही सिप लागेन कहीँबाट पनि भएन र अब खत्तमै भयो कि मेरो जीवनै गयो कि अब निकै नहुने हो कि भनेर फ्रस्ट्रेसन हुन्छ मर्न मन लाग्छ या अन्तिम अवस्थामा पुग्नुहुन्छ त्यति बेला हामीलाई सम्झिनुहोस् र यहाँहरूलाई सन्तुष्टि पनि ल्याइन्छ